इस कार्यक्रम का प्रायोजक प्राइवेट लिमिटेड न्यू रोड काठमाडौँ फोन नंबर 426-9620। नमस्कार, बीएमएसटी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सिद्धिका चौलागाई। हामी हरेक दिन बीएमएसटी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। आज भने साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा उपस्थित भएका छौँ। अब लागौँ यो साताभरि चर्चामा रहन सफल साताको मनोरञ्जन समाचारतर्फ। जेठ 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र वीरविक्रम 2 लिएर चलचित्रका प्रमुख पात्र नायक पल शाह, नाजिर हुसेन र नायिका वर्षा शिवकोटी निकै आशावादी रहेका छन्। जस्तो सुकै भूमिकामा पनि आफूलाई सशक्त रूपमा प्रस्तुत गर्न सफल नायक नाजिर हुसेन र अभिनेत्री वर्षा शिवकोटी जेठ 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र वीरविक्रम 2 नेपाली दर्शकहरूको मन जित्दै सफलतापूर्वक राम्रो व्यापार व्यवसाय गरेमा ढुक्क छन्। सार्वजनिक गरिएको गीत सङ्गीतले नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्दै राम्रो हाइप बनाइरहेको यस चलचित्रले नाजिर र वर्षाको फिल्मी करियरलाई माथि उठाउनेमा उनीहरू विश्वस्त रहेका छन्। निर्देशक मिलन चाम्स निर्देशित यस चलचित्रमा अभिनेता पल शाह, नाजिर हुसेन र नायिका वर्षाको प्रमुख भूमिका रहेको छ। अभिनेता नाजिर अभिनीत पछिल्लो समयमा प्रदर्शनमा आएको 2 चलचित्र गरुड पुराण र कागजपत्र बक्स अफिसमा असफल हुन पुगेको थियो। तर चलचित्र असफल भए पनि नाजिरको अभिनयको चर्चा भने हुने गरेको छ। नाजिरलाई यसअघि 2 चलचित्रले बनाएको निराशालाई चलचित्र वीरविक्रम 2 चिर्न सफल हुनेमा पनि उनी आशावादी रहेको बताइएको छ। त्यसै गरी नायिका वर्षा अभिनीत पछिल्लो पटक प्रदर्शनमा आएको चलचित्र भैरे, जय शम्भु र पुरानो बुलेटमा पनि उनको अभिनयको प्रशंसा पनि भयो। चलचित्र भने असफल हुन पुगेको थियो। यी नायक नायिकालाई चलचित्र वीरविक्रम 2 सफलताको लागि बीएमएसडीको मनोरञ्जन समाचारको तर्फबाट अग्रिम शुभकामना। नायिका वर्षा राउत, अभिनेता विपिन कार्की, दयाहाङ राई, कलाकार रविन्द्र झा, रविन्द्र सिंह बानिया, राजाराम पौडेल, प्रकाश घिमिरे, सोहित मानन्दर, कालु राणा, कृष्णभक्त महर्जन लगायतको अभिनय रहेको र जेठ 3 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र जात्रा जात्राको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। चलचित्र जात्रा जात्राको सार्वजनिक गरिएको अफिसियल 3 पोस्टरमा चलचित्रका कलाकारहरूलाई प्रस्तुत गरिएको छ। निर्माण टिमले सार्वजनिक गरेको एक पोस्टरमा अभिनेता दयाहाङ राई, विपिन कार्की, रविन्द्र झा र रविन्द्र सिंह बानिया दूरबीनबाट हेरिरहेका देखिएको छ भने दायाँतर्फ अभिनेत्री वर्षा राउत, राजाराम पौडेल लगायत कलाकारलाई देखाइएको छ। निर्देशक प्रदीप भट्टराईको निर्देशनमा निर्माण भएको चलचित्रमा यज्ञेश्वर पौडेल र सिङ्गे लामाको लगानी, निर्देशक भट्टराईकै कथा, शिवराम श्रेष्ठको छायाङ्कन र मित्रदी गुरुङको सम्पादन रहेको छ। वसुन्धरा मान प्रतिष्ठानले यो वर्षको वसुन्धरा श्री पुरस्कार कलाकार एवं हास्य व्यङ्ग्यकार मदन कृष्ण श्रेष्ठलाई प्रदान गर्ने निर्णय गरेको छ। हास्य व्यङ्ग्य, नाटक, चलचित्र र टेलिचलचित्रहरूको सृजना तथा अभिनयद्वारा नेपाली कला रङ्गमञ्च र हास्य व्यङ्ग्य क्षेत्रलाई सार्थक, समृद्ध र समुन्नत बनाई नेपाली वाङ्मयलाई वैभवशाली तुल्याउन योगदान गरे बापत कलाकार श्रेष्ठलाई सम्मान पत्रसहित 50,000 राशिको उक्त पुरस्कार प्रदान गर्ने निर्णय गरिएको हो। त्यसै गरी हास्य व्यङ्ग्य, नाटक, चलचित्र र टेलिचलचित्रहरूको सृजना तथा अभिनयद्वारा नेपाली कला रङ्गमञ्च र हास्य व्यङ्ग्य क्षेत्रलाई अझ स्तरीय, शालीन र समृद्ध बनाई नेपाली वाङ्मयको विकासका खातिर काम गरेको भन्दै कलाकार एवं हास्य व्यङ्ग्यकार हरिवंश आचार्यलाई सम्मानपत्र सहित 50,000 राशिको मानश्री पुरस्कार प्रदान गर्ने भएको छ। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर दुबुसु छेत्रीको अध्यक्षतामा शुक्रबार बसेको बैठकले उक्त पुरस्कारको निर्णय गरेको हो। मण्डला थिएटर अनामनगरमा मञ्चन भइरहेको नाटक जोखाना थप 1 हप्ता प्रदर्शन हुने भएको छ। नाटक हेर्न आउने दर्शकको चाप नघटेपछि यही वैशाख 8 गतेसम्म मात्रै प्रदर्शन हुने भनिएको नाटक 15 गतेसम्म चल्ने भएको हो। पूर्वी नेपालको राई समुदायको कला, संस्कृति र पहिचान झल्किने नाटकमा समाजमा अहिले पनि रहेको जोखाना हेर्ने परम्परालाई समावेश गरिएको छ। कथाकार बीएस राईले लेखेको कथालाई राजन मुकारुमले नाटकमा ढालेका हुन्। नाटक निर्देशन किरण चामलिङ राईले गरे छन्। अनिल सुब्बा, संगीता थापा लगायतका कलाकारले नाटकमा शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। नाटक चैत 8 गते सोमबार बाहेक हरेक दिन साँझ 5:15 र शनिबार दिउँसो 1 पनि मञ्चन हुँदै आएको छ।
दुई वर्ष अगाडिको ब्लकबस्टर चलचित्र छक्का पञ्जा दुईलाई फेरि सिनेमा हलमा प्रदर्शन गरिँदैछ। यसपटक यो चलचित्रको व्यापारबाट निर्मातालाई आउने सेयर सञ्चारकर्मी रवि लामिछानेले बनाइरहेको कालीकोटको एक अस्पताललाई हस्तान्तरण गर्ने निर्माता दीपक राजगिरीले बताउँदै आएका छन्। तर चलचित्र छक्का पञ्जा दुईको रिलिजको सन्देश अर्को पनि रहेको छ। दर्शकले यो चलचित्र युट्युबमा नआएको भन्दै निर्माता दीपक राजगिरीप्रति आक्रोश पोख्न थालेको पनि वर्ष दिनभन्दा बढी भइसकेको छ। अब त दर्शकका लागि चलचित्र छक्का पञ्जा तिन युट्युबमा प्रतिष्ठित भइसकेको छ। तर चलचित्र छक्का पञ्जा दुई युट्युबमा आएको छैन। यो चलचित्रपछि रिलिज भएका थुप्रै चलचित्र युट्युबमा आइसकेका छन्। निर्माता हलमा दर्शक नभए पनि युट्युबमा आएको भ्युज हेरेर मक्क परिरहेका छन्। तर युट्युबमा नहालेर निर्माता दीपकराज गिरी र उनको टिमले चलचित्रलाई हलमै रिलिज गर्ने तयारी गरेको छ। वैशाख 13 गते यो चलचित्र रिलिज भएपछि हुने दर्शकको चापले चलचित्र युट्युबमा हालेर निर्माताले सही गरे या गरेनन् भन्ने केही हदसम्म निर्णय हुनेछ। किनकि युट्युबमा नआएकाले यो चलचित्र अझै पनि धेरै दर्शकले हेर्न पाएका छैनन्। सायद ती दर्शक हलसम्म पुग्छन् भन्ने आशा यसको टिमलाई रहेको छ। अहिले नेपाली चलचित्र युट्युबमा आउँदा दर्शकले हलभन्दा युट्युबमै चलचित्र पर्खिएर बसेको देखिन्छ। युट्युबमा नआएको चलचित्र छक्का पञ्जा दुईलाई दर्शकले रुचाए भने धेरै निर्माताका लागि यो एउटा पाठ पनि हुनेछ। अभिनेता विराज भट्टले आफ्नै निर्देशनमा बनाउन लागेको चलचित्र साङ्लोको छायाङ्कन कहिले सुरु हुन्छ भन्न सकिने अवस्था छैन। तर यो चलचित्रलाई लिएर विभिन्न खालका लफडा भने सार्वजनिक भइरहेका छन्। यसैबीच चलचित्रका अभिनेता तथा निर्देशक विराज भट्टले चलचित्र प्राविधिक शङ्कर पाण्डेमाथि हात हालेपछि लफडा उत्पन्न भएको छ। सोमबार बेलुकी काठमाडौँको नयाँ बानेश्वरमा अवस्थित एक क्याफेमा बसेका पाण्डे र विराजको चलचित्रको विषयलाई लिएर झगडा भएको थियो। नायक भट्टले पाण्डेलाई प्रोडक्सन डिजाइनरको रूपमा पौषमै सम्झौता गरेका थिए। तर चलचित्रको छायाङ्कन फागुनबाट सुरु गर्ने भन्दा भन्दै साको मध्य बितिसक्दा पनि सुरु हुन सकेको छैन। प्राविधिक पाण्डेले अब आफूले चलचित्रमा काम गर्न नसक्ने बताएका थिए। उनले चलचित्रको छायाङ्कन सुरु हुन नसकेकाले अब आफूले यो चलचित्र छाड्ने बताए। यसपछि निर्माता निर्देशक तथा अभिनेता भट्टले चलचित्र छाड्ने भए आफ्नो पैसा फिर्ता दिन भनेका थिए। तर पाण्डेले आफूले 4 महिनाभन्दा बढी समयदेखि यो चलचित्रमा काम गरिरहेकाले पैसा फिर्ता दिन नसक्ने जवाफ दिएका थिए। भट्टले हिर्काएपछि पाण्डे भुइँमा पछारिएका थिए। यस लगत्तै भट्टले पाण्डेलाई बसिरहेको ठाउँबाट टाउको पछाडिको भागमा हिर्काएका थिए। भट्टले हिर्काएपछि पाण्डे भुइँमा पछारिएका थिए। क्याफेको अर्को कुर्सीमा बसिरहेका चलचित्र प्राविधिक तथा निर्माता केशव घिमिरेले झगडा परेपछि विराजको हात समातेका थिए। घिमिरेले विराजको हात समातेपछि उठेर पाण्डेले पनि विराजलाई 4-5 मुक्का हानेको बताइएको छ। शङ्कर पाण्डेमाथि विराजले हात हालेपछि चलचित्र प्राविधिक संघले यो घटनाको भत्सना गरेको छ। अभिनेता भट्टले भने पाण्डेले आफ्नो बेइज्जत गरेपछि हात हालेको चलचित्र कलाकार संघका प्रतिनिधि संघको कुराकानीका क्रममा बताएका छन्। सोमबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच निर्देशक विकासराज आचार्यको निर्देशनमा निर्मित चलचित्र हजार जुनीसम्मको एक गीतलाई निमा टिमले चलचित्रको प्रसार प्रसारको क्रममा सार्वजनिक गरेको छ। चलचित्र नाइ नबन्नु लको सिरिज निर्माण गर्दै आइरहेका निर्देशक विकासराज आचार्यले नाइ नबन्नु लको सिरिजलाई नाइ नबन्नु ल छ अर्को वर्ष ल्याउने बाचासहित चलचित्र हजार जुनीसम्मको पहिलो गीतलाई सार्वजनिक गरेका हुन्। सङ्गीतकार राजनराज शिवाकोटी र गायिका मेलिना राईको स्वर रहेको एमजी रोडेमा बोलको गीतको भिडियोमा नायिका स्वस्तिमा खड्क, अभिनेता सलोन बस्नेत र डेबु बोई अखिलेश प्रधानमाथि छायाङ्कन गरिएको छ। गीतको भिडियोलाई सिक्किमको एमजी रोडेमा छायाङ्कन गरिएको छ। साथै चलचित्रको निर्माण टिमले चलचित्रको पहिलो गीत सार्वजनिक गर्दै साउन 30 गतेलाई प्रदर्शनी मिति तय गरेको छ। आर्यन सिग्देल, प्रियङ्का कार्की, सञ्जिता लुइटेल, स्वस्तिमा खड्का, अभिनेता सलोन बस्नेत, डेबु बोई अखिलेश प्रधान, शिवहरि पौडेल, अनुभव रेग्मी लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र हजार जुनीमा विशाल सामलिङको कथा, निर्देशक आचार्य र समीपेराज तिमल सिन्हाको पटकथा तथा संवाद, पुरुषोत्तम प्रधानको छायाङ्कन, कविराज गहतराजको नृत्य, उदयराज सोताङ, राजनराज सिवाकोटी, वसन्त सापकोटा र प्रवीण पौडेलको संगीत, अर्जुन जीसीको सम्पादन रहेको छ।
सुरिलो रुख सल्लै हो तिम्रै यादमा कल्पी कल्पी झस्किएर दुख्छ यो छाती मेरो के भूल भयो प्रिया जस्ता लोकप्रिय र कालजयी गीतका संगीतकार मदन दिब्बिनको निधन भएको छ। उनको हृदयघातका कारण निधन भएको पारिवारिक स्रोतले जनाएको छ। इलाममा जन्मिएका संगीतकार मदन पछिल्लो समय अमेरिका स्थित सन फ्रान्सिस्कोमा बस्दै आएका थिए। छोरी ममता दिब्बिनको साथमा अमेरिकामा बस्दै आएका उनले केही समय रेडियो नेपालमा समेत जागिर गरेका थिए। लोकप्रिय गीतका संगीतकार मदन प्रति बीएमएसडी टेलिभिजन परिवारको हार्दिक समवेदना छ। अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको संचार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओराली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका छेँट पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओराली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र बीएमएसडी टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् बीएमएसडी टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस्। एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएमएसडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला। अहिले नेपाली चलचित्र क्षेत्रमा गीत रिमेक गर्ने चलन बढिरहेको छ। पुराना निकै चर्चित तथा लोकप्रिय गीतहरूलाई रिमेक गरी नयाँ चलचित्रमा समावेश गर्ने चलन अहिले निकै देखिएको छ। यस्तैमा अभिनेता राज समाल र नायिका दिपा श्री निरौला विपना थापाले नृत्य गरेको चलचित्र गाउँलेमा समावेश गोली सिसाको बोलको गीतको पनि रिमेक हुने भएको छ। अभिनेता रमित ढुङ्गानाको मुख्य भूमिका रहने चलचित्र राजा साहेबमा यो गीत समावेश हुनेछ। टिका भण्डारीको संगीत रहेको उक्त गीतलाई ओम सुनवारले रिमेक गर्दैछन्। पुरानो गीतमा उमेश पाण्डे र रमला श्रेष्ठको स्वर रहेको थियो भने रिमेक गीतमा ओम र इन्दिरा जोशीको स्वर रहने बताइएको छ। ओमका अनुसार अबको केही दिनमा उक्त गीतको रेकर्डिङ हुनेछ। यो गीतको भिडियोमा 300 बढी कोरसको प्रयोग गरिने पनि बताइएको छ। भिडियोलाई रामजी लामिछानेले नृत्य निर्देशन गर्दैछन्। चलचित्रको यो गीतमा अभिनेता ढुङ्गानाको साथमा दुई अभिनेत्रीले नृत्य गर्नेछ। पुरानो गीतको भिडियोमा शान्ता नेपालीले नृत्य निर्देशन गरेको थियो। बिचल राईको निर्देशनमा बन्न लागेको चलचित्र राजा साहेबमा सरु राईको लगानी रहनेछ। चलचित्रका लागि अहिले अभिनेत्रीको छनौट भइरहेको छ। अभिनेत्री पक्का भएसँगै चलचित्रको छायाङ्कन सुरु गरिने बताइएको छ।
चलचित्र कठपुतलीको पहिलो पोस्टर सार्वजनिक भएको छ। हर जनरामा निर्माण भएको चलचित्रको पोस्टरले चलचित्रको थिमलाई प्रस्ताएको छ। राजाको दरबारभित्र हुने क्रियाकलापलाई काल्पनिक रूपमा यो चलचित्रमा प्रस्तुत गरिएको छ। देशका प्रजाले परिश्रम गर्नुपर्ने तर शासकहरू भने यस आराम र मौज मस्तीको जीवन बिताउने क्रममा दिन दहाडे हुने बलात्कार र हत्याको घटनाबाट आजित महिलाहरूले लिने बदलाको कथा नै कठपुतली रहेको लेखक सम्पादक मल्लले बताएकी छिन्। उनका अनुसार यो चलचित्र हरर भए तापनि पूर्णतया मौलिक छ। नेपाली कथानक चलचित्र दुई रुपैयाँको गीत कुटुमा कुटुले युट्युबको नेपाल च्याप्टरमा नयाँ रेकर्ड कायम गरेको छ। यो गीतले युट्युबको च्यानलमा अहिलेसम्मकै सबैभन्दा धेरै भ्युज पहिलो पटक बनाएर नयाँ रेकर्ड बनाएको हो। यो गीतले युट्युबमा नयाँ रेकर्ड बनाएको छ। 10 करोडको अपेक्षा राखेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोतालाई बधाई छ। राजनराज शिवाकोटीले भनेका छन्, कुटुमा कुटु युट्युबमा 10 करोड पटक हेरिएको छ। यो गीत हाइलाइट्स नेपालको युट्युब च्यानलमा सन् 2017 मे 28 अपलोड गरिएको थियो। यो गीतका गीतकार तथा संगीतकार राजनराज शिवाकोटी हुन्। गीतमा स्वर भने राजनराजसँगै मेलिना राई र राजनी सानको रहेको छ। गीतको भिडियोमा नेसल बस्नेत, स्वस्तिमा खड्का र आसिफ शाह फिचर छन्। कोरियोग्राफी कविराज गहतराजले गरेका हुन्। निर्माता सन्तोष सेनले निर्माण गर्न लागेको चलचित्र प्रेम गीतको थिम पोस्टर बाहिरिएको छ। निर्माता सन्तोष सेन र छेतेन गुरुङले एकसाथ निर्देशन गर्न लागेको यो चलचित्र छायाङ्कनको तयारीमा रहेको छ। चलचित्रमा अभिनेता प्रदीप खड्काले शीर्ष कलाकारका रूपमा अभिनय गर्नेछन्। प्रेम गीतको तेस्रो सिरिज यो वर्षको अन्तिम चैत 28 प्रदर्शन गर्ने जनाइएको छ। डी सिने अवार्ड 2076 मनोनयन सार्वजनिक गरिएको छ। यसपटकदेखि डी सिने अवार्डमा उत्कृष्ट 5 परम्परालाई तोड्दै अन्तर्राष्ट्रिय आम मान्यतामा आधारित रहेर उत्कृष्टताको सूचीमा 7 स्थान दिने निर्णय गर्दै मनोनयन सार्वजनिक गरिएको आयोजकले जनाएको छ। 11 संस्करणको ENI छाया छवि डी सिने अवार्ड 2076 लागि यस वर्ष प्रदर्शनमा आएका 100 चलचित्रमध्ये 48 चलचित्र छानिएका थिए। यसपटकको अवार्डमा सहभागिताका लागि आह्वान गर्दा विभिन्न कारणले रणवीर, बुलबुल, रोमियो एन्ड मुना जस्ता चलचित्रले सहभागिता नजनाएको र कुशल अभिनेता र लेखक खगेन्द्र लामिछानेले अवार्डहरूमा सहभागिता नजनाउने भनेका कारण उनलाई व्यक्तिगत स्वतन्त्रता दिँदै सहभागी नबनाएको आयोजकले जारी गरेको प्रेस विज्ञप्ति उल्लेख गरिएको छ। 11 ENI छाया छवि डी सिने अवार्ड 2076 लागि लेखक निर्देशक कलाकार मोहन निरौला, पत्रकार तथा निर्देशक विजय रत्न तुलाधर, निर्देशक राजेन्द्र उप्रेती एवं नेपालकै पहिलो महिला छायाकार शबनम मुखिया निर्णायक रहेका थिए। यो अवार्ड वैशाख 21 काठमाडौँमा सम्पन्न हुँदैछ। दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा आजको लागि यति नै। बीएम समाचारलाई उत्कृष्ट बनाउनको लागि यहाँहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा राख्दै आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामरामा दिपेश गुरुङका साथमा म सिद्धिका चौलागाई बिदा हुन्छु। हेर्दै गर्नुहोला BMST टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा। हस्त नमस्ते। यस कार्यक्रमका प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ।